अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र। प्रस्तुत छ लेखक कौशिक नवराजज्यूले लेख्नु भएको कथा डियर एक्स, मलाई छोडे पनि किन मेरो गिफ्ट छोड्न सकेन। संचार मन्त्रालय सिंहदरबार, चौथो तला, कोठा नम्बर 404 अर्थात् लिफ्ट छेउको कोठा, जहाँ साथीहरू अख्तियारले मागेको कुनै संस्थानको कर्मचारीको फाइल खोज्न पोका खोल्दै नाम र वर्ष भिडाउँदैछन्। यत्तिकैमा रोचक घिमिरे जो यही शाखामा 2 वर्ष बसेर भर्खर मात्रै सरुवा भएका थिए, उनी आए। सरुवा भए पनि ऊ संचार मन्त्रालय आइरहन्थ्यो। उसका पुराना दोस्तहरू जो यही थिए। रोचक भित्र के फसेको थियो? फाइल खोज्दा खोज्दा धुलो र पसिनाले असिन पसिन भएको सरोज सरले उसलाई 2 सालको सम्पत्ति विवरण नभेटेको भन्दै दुखेसो गरे। रोचकले चिठी हेर्छ र फाइल कहाँ राखेको छ सजिलै भनिदिने भन्छ। तर त्यसको लागि खाजा खुवाउने शर्त राख्छ। उसले शर्त राखेको सुनेर सरोज चिडिन्छ। सिरियस कुरामा पनि के को खाजा? यत्तिकैमा सुन्दर सर आइपुग्छन्। उनी खाजा होइन, चियासम्मको प्रस्ताव राखिदिन्छन्। तर रोचक मान्दैन। अन्त्यमा सुन्दर सरले सरोज सरलाई बनाउँछन्। यति भन्दा साथ रोचकले पुरानो सम्पत्ति विवरण राखेको दराजबाट खुइ फाइल निकालिदिन्छन्। शर्त अनुसार उनीहरू खाजा खान सेन्टर सर्भिस जान्छन्। खाने भनेपछि दिलीप सर पनि निस्किन्छन्, जो मन्त्रालयका हर्ताकर्ता हुँ भन्ठान्छन्। दिनको 2 बजिसकेको हुन्छ। शुक्रबारको दिन खाजा खाने सर्भिस सेन्टरमा खासै भिड हुँदैन। उनीहरू चिकन मोमो अर्डर गर्छन्। यतिकैमा गुड फ्राइडे मनाउने कुरा निस्किन्छ। निशुल्क भेटिए अर्थात् स्पोन्सर भेटिए, सबैजना तयार। तर दामा दासीमा कोही पनि जान आना किन गर्छन्। यत्तिकैमा मोमो आइपुग्छ। तर उनीहरूको गुड फ्राइडेको प्लान पूरा भइसकेको हुँदैन। उनीहरू स्पष्ट चुज गर्छन्। धुली खेलमा सहमति हुन्छ। तर स्पोन्सर भेटिँदैन। उनीहरू पुनः सल्लाह गर्दै चिया पनि अर्डर गर्छन्। चियाको चुस्कीसँगै स्पोन्सर भेटाउँछन् दिलीप सरले। धुली खेलको शङ्कर अर्थात् टेलिभिजनको मालिक, जो आफूलाई आउँदो निर्वाचनको नेपाली काङ्ग्रेसबाट टिकटको उम्मेदवार ठान्दछ। टेलिभिजनको लागि, त्यसमा पनि आम सञ्चार र दूरसञ्चार कम्पनीहरूका लागि सञ्चार मन्त्रालय तालुक मन्त्रालय नै हो। त्यसमाथि दिलीप सरले भनेपछि शङ्करले नमान्ने कुरै भएन। त्यसमा सरोज सरले अर्को पनि डोनर निकाल्छन्। गोरखापत्र स्थानको तारा सर, जो मन्त्रालयका लागि पुराना र अनुभवी साथी मानिन्छन्। उनी मन्त्रालयबाट यस्तो उस्तोमा जाउँ भन्दा कहिले पनि नाइ नास्ति गर्दैनन्। चिया सकिँदा 3 बज्छ। उनीहरू पुनः कोठा नम्बर 404 मा गएर पालो शङ्कर र तारा सरलाई फोन गर्छन्। तर एकै वचनमा प्रस्ताव स्वीकार गरे पनि शङ्करले भने खाएको वा बसेको मध्ये एउटामा मात्रै मिलाउन सक्ने, त्यो पनि मैले भनेको होटलमा भनेर प्रति प्रस्ताव राख्छ।
उसको प्रस्तावमाथि पुनः छलफल हुन्छ र शङ्करले भने अनुरूप खाएको वा बसेको जेको पे गरे पनि बाँकी तारा सरले रिक्वेट गर्ने भनेर कुरामा सहमति हुन्छ। 3 बजे नै प्रस्तावमा स्वीकृत भए पनि तारा सरले मिटिङ र के भनेर 5 बजाइदिन्छन्। उनीहरू तारा सरको गाडीमा 5 जना 5 बजे मन्त्रालयबाट धुलीखेलको लागि प्रस्थान गर्छन्। शङ्करले खोजेको होटल धुलीखेल इको रिसोर्ट होटल राम्रै रहेछ। होटलमा गएर शङ्करले बुक गरेको कोठा भनेपछि होटलले खुब चासो र सम्मान सहित स्थान दिन्छ। कार्यक्रम सुरु हुन्छ क्याम्प फायरबाट। क्याम्प फायरसँगै आफ्नो फेभरेट रक्सीको चुच सुरु हुन्छ। हाड नखाने, रोचक मात्रै खाने। उसले स्ट्रङ बियर मगाउँछ। गुड फ्राइडे दनादन सुरु हुन्छ। अर्थात् उनीहरूको हप्ता दिनभरि फाइल खोज, आफै टिप्पणी उठाऊ, चिठी बनाऊ, चलानी र कतिपय अवस्थामा 10 पटक सचिवज्यू र सहसचिवकोमा लिएर करेक्सन गर्न जाऊ अनि सदर भएपछि पुनः चिठी पुर्याउन आफै फिल्डमा पनि दौडिने भागदौड जिन्दगीबाट मुक्ति थियो। धुलीखेलको शान्त वातावरणको इको। त्यसमा पनि स्पोन्सर भेटिएकोले अलकत्रा जस्तै चाट्ने बानी जो छ हामी नेपालीको। त्यसमा पनि निजामती कर्मचारीले निशुल्क भेटेको न हो। रक्सीको मात चढ्दै जान्छ। सबैले मै हुँ भन्दै कुरा निकाल्दै जान्छन्। मैले यसो गरेँ, मैले उसो गरेँ, म बिना त मन्त्रालय नै चल्दैन जस्तो गर्छन्। त्यसमध्ये एकजना रक्सी नखाने तर कुरा जाँड खानेका भन्दा चर्का निकाल्ने दिलीप सर हो। उनी रक्सी नखाए पनि रक्सीसँग खान ल्याएको शीतन अरूभन्दा बढी र छिटो नै सकिदिन्थे। जाँडको नसा चढेसँगै कसैले अफिसको कुरा निकाल्छन्, कसैले पूर्व प्रेमिकाको कुरा, कसैले मेरो यति पुग्यो भन्दै संख्या गणना गर्न देखेर खुब ठुलो मर्द हुँ भन्ने देखाउँछन्। यत्तिकैमा एउटा गीत बज्छ, त्यो पनि बेटरको मोबाइलमा। मेरो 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 एक्सको छम्मा, मेरो एक्सको छम्मा, गजबको माल्या लुक सो हट, पैसा यतिन्जेल चुप बसेको रोचक अब केही भन्न जुर्मुराउँछ। तर उसको कुरा कसैले नसुने वा चासो नदेखाए जस्तै गरेकोले ऊ अलिक साह्रो बोल्न थाल्छ। ऊ पनि त्यही गीत गाउन थाल्छ, मेरो एक्सको छम्मा। कसले लेख्यो यो गीत? यो त मैले लेख्नुपर्ने गीत हो यार। कसले लेख्यो यो गीत? अब सबैको ध्यान उतिर जान्छ। मात्र एक शब्दले उसले सबैको ध्यान आकर्षण गराउन सफल भएको देखेर होला ऊ उत्साहित हुँदै बोल्न थाल्छ। थाहा छ सरोज सर, कुनै दिन टिकटकमा एउटा गीत खुब भाइरल भएको थियो, मेरो एक्सको छम्मा। यो गीतमा थुप्रै भिडियोहरू बने। गीतमा धेरै कम टिकटक युजरहरूले मात्रले सिरियस भएर भिडियो बनाए जस्तो देखियो। धेरैले मनोरञ्जनको रूपमा लिएको देखियो यसलाई। टिकटकले गर्दा नै यो गीत युट्युबमा ट्रेन्डिङमा आउन सफल भएको। गीत सुनिरहँदा मलाई एउटै कुरा याद आयो। याद आउनु कुन से ठुलो कुरा भयो र? याद कहिले कस्तो, कहिले कसको अनि कहिले कसको, तर छाँद बवाल सही आउने। अन्तिममा जे खायो त्यही त आउने। कुनै लप्पन छप्पन जान्दैन। छाँदले भन्ने हाम्रोतिर उखानै पनि रह्यो देखिन्छ। हो त, हाम्रोतिर उखानै पनि रहेको देखिन्छ। देशमा उखान टुक्काको
बाहुल्यता रहेको अवस्थामा कसले पो सिरियस भएर काम गर्ला र? हुन पनि हो, सेन्टिमेन्टल हुनु निराशावादी हुनुभन्दा उखानै सही। आफ्नो यसै पनि स्वास्थ्यका लागि फाइदाजनक होइन र सर। प्रेममा बाचा कसम धेरैले खाएका हुन्छन्। बाचा कसम भनेको प्रेममा विश्वास आर्जनको लागि गरिन्छ पनि। तर सबैले बाचाहरूले विश्वास दिलाउन सक्दैनन्। अर्थात् कतिपय बाचाहरूले विश्वासको नाममा झुटलाई लुकाइरहेका हुन्छन्। झुट लुकाउन कसम खाने गरिन्छ। त्यसैले त धेरै कसम खाने, जे विषयमा पनि कसम खाने मान्छेलाई तेरो कसम त घिउ र भात त होला भनी भन्ने गर्छन्। हो डियर एक्स, तिमी पनि मसँग सम्बन्धमा हुँदा धेरै कसम खान्थ्यौ अनि मलाई पनि श्वास दिलाउन लगाउँथ्यौ। तिम्रो कसमलाई मैले विश्वास नगर्दा तिम्रो आँखाबाट पिल पिल पानी रसाउँथ्यो लागी, पिल पिल पानी रसाउँथ्यो। हाँसु खसाल्नु तिम्रो नियति थियो कि आँखाको लागि असभ्य भएको एउटा बानी? त्यो पनि तिमी नै जान्ने कुरा हो। आज धेरै पछि तिमीलाई सम्झिँदा तिमीले मसँग गरेका बाचाहरू सम्झे। कसम, तिमी कसम खान यति धेरै माहिर थियौ कि तिम्रो गल्ती नै पत्ता लगाउँदा, तिमीलाई रङ्गी हात पक्राउ गर्दा समेत तिमी आँखाभरि आँसु पाक्दै फेरि कसम खाए पनि मेरो कोमल मन त्यसै पग्ली जान्थ्यो लाठी, त्यसै पग्ली जान्थ्यो। तिम्रो गल्तीलाई यो मेरो कोमल मनले सहजै स्वीकार गरेरै होला, माफी पनि सजिलै दिन्थ्यो। हो डियर एक्स, तिम्रो हरेक गल्तीमा माफी दिँदै जाने भुल गर्नु नै मेरो अर्को कमजोरी भयो लाटी। तिम्रो हरेक गल्तीमा माफी दिँदै जाने भुल गर्नु नै मेरो अर्को कमजोरी भयो, सम्बन्ध सकाउने। डियर एक्स, आज पनि तिमी त्यही पुरानै फर्मुला अपनाउँदैछौ होला है। मसँग कसम खाँदै पिल पिल आँसु झारे जस्तै आज पनि तिमी कसैको अङ्गालोमा त्यसरी नै त्यही फर्मुलाको रिपिट भर्सन दोहोऱ्याउँदै उसलाई आश्वस्त पार्नका लागि पर्छौ होला है। हो बिचरा पनि म जस्तै सोझो पो पर्यो कि एक नम्बरको छिनार। रिसको जोकमा म तिमीलाई त्यस्तै अफेयरगन्जवाला खेलाडी परोस् भन्ने पनि लाग्छ। तर किन डियर एक्स, म तिमीलाई द्रौपदीले पाएको श्राप जस्तो तिम्रो जीवन पनि त्यस्तै होस् भनेर कामना गर्न पनि त सक्दिन। म तिमीलाई द्रौपदीले पाएको श्राप जस्तो तिम्रो जीवन पनि त्यस्तै होस् भनेर कामना गर्न पनि त सक्दिन। ए डियर एक्स, इतिहास हुन्छ त्यो जहिले पनि जित्नेहरूको मात्रै हुन्छ। थाहा छ नि, यो इतिहास हुन्छ नि त्यो जहिले पनि जित्नेहरूको मात्रै हुन्छ। अर्थात् जो ऐतिहासिक पात्र बने तिनीहरू सबै जितेर नै भएका थिए। हार्नेको कहिल्यै इतिहास लेखिँदैन, हारेकाहरू त बिलाएर जान्छन्। हाम्रै बडा महाराज पृथ्वीनारायण शाहलाई हेर न, के उनले नेपाल एकीकरण गर्न नसकेका भए उनको इतिहास लेखिन्थ्यो होला त? उनलाई आज हामी बडा महाराज धिराज भनेर किताबका पानाहरूमा चौरौँला ठड्याएको रूपमा देख्न पाउँछौँ। पक्कै पाउँदैनौँ त्यो होला यदि उहाँले एकीकरण हारेको भए। हो प्रिय एक्स,
खुडा र खुकुरी बोकेर पृथ्वीनारायण शाह गोरखाबाट ननिस्केको भए आज हामी पश्चिम बङ्गालको कब्जामा हुन्थ्यौँ होला र ममता बेनर्जीसँग नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिन पर्यो भनेर आन्दोलन गरिरहेका हुन्थ्यौँ होला लाठी। सम्झ त पृथ्वीनारायण शाह पछिका कुनै पनि राजाको चर्चा किन हुँदैन? किनकि उनीहरूले इतिहासमा जित्न सकेनन्। जो डर गया वो मर गया भने झैं उनीहरू दरबारको सुख सहेलमै जिन्दगी गुजारेर बसे। रानीको फरियालाई नै संसार सम्झे। आज बिचरा तिम्रो प्रिय मान्छे तिम्रो गफ र कसमलाई ती राजाहरू झैं भुलिरहेको होला जो फरियामा अल्झिएर इतिहासबाट विलीन भए। डियर एक्स, हाम्रो समाज कस्तो छ भने नि हामी राधा र कृष्णलाई पूजा गर्छौँ, तर आफ्ना सन्तानहरू राधा जस्तो बन्न कोही पनि तयार भएका हुँदैनन्। सबै कृष्णका हजारौं गोपिनीहरू भएको कुराले मक्ख पर्छौँ, तर आफ्ना पनि सयौं अफियर भएको बिर्सिन्छौँ। किन प्रिय? हामी राधा जस्तो बन्न त्यागी र समर्पण गर्न कोही मन्जुर देखिँदैनौँ। किन डियर एक्स? हामी समर्पण भनेको शरीर सुम्पिनुलाई मात्रै बुझ्न थालेका छौँ। डियर एक्स, समर्पण भनेको शरीर सुम्पिनु मात्रै हो र? के शरीरमा खेल्दा मात्रै विश्वास हुन्छ? होइन भने मुना र मदनको प्रेम कथा पढेर हुर्किएका हामी किन मुना र मदनको जस्तो मायामा विश्वास गरेर वर्षौंसम्म एक अर्कालाई पर्खेर बस्न सक्दैनौँ? किन मुना र मदनको प्रेम कथा पढेर हुर्किएका हामी किन मुना र मदन जस्तो मायामा विश्वास गरेर वर्षौंसम्म एक अर्कालाई पर्खेर बस्न सक्दैनौँ? किन अलिकति दूरी हुने बित्तिकै अन्यसँग अफियर वा भौतिक सम्बन्धको लागि तयार भइहाल्छौ? किन तिमीले पनि मेरो दूरीको मजबुरीलाई बुझ्न सकिनौ लाठी, बुझ्न सकिनौ? डियर एक्स, मायामा विश्वास हुनुपर्छ। तिमी आज विश्वासको नाममा शरीर सुख नै वास्तविक प्रेम हो भन्दै हिँड्छौ। के शारीरिक सुख नै प्रेम भए? आज प्रेमको स्वार्थ भूमि त थाइल्यान्ड अनि नेपालको ठमेल हुनुपर्ने होइन र? के शारीरिक सुख नै प्रेम भए या शरीर सुख नै प्रेम भए? आज प्रेमको स्वर्ण भूमि त थाइल्यान्ड अनि नेपालको ठमेल हुनुपर्ने होइन र लाठी? र त किन यो ठाउँहरू बदनाम छ? किनकि तिमी प्रेमको नाममा स्वार्थ बोकेर हिँडेकी छौ लाठी। तिमी त प्रेमको नाममा स्वार्थ बोकेर हिँडेकी छौ। तिमी प्रेमको व्यापारी हौ। व्यापारमा जस्तो गिभ एन्ड टेक अनि समान एक्सचेन्ज गर्न बानी परेकी हौ र बानी परेकी छौ। डियर एक्स, बजारले जहिले पनि प्रतिस्पर्धा खोज्छ, अर्थात् जो प्रतिस्पर्धा गर्न सक्दैन, जसले आफ्नो माल सामानको विज्ञापन गर्न सक्दैन अनि जसले क्वालिटी भन्दा पनि बाहिरी चमक दमकमा जोड दिन बजारमा तिनै झुकिन्छन्। हो डियर एक्स, तिमी पनि त्यस्तै झुक्काएर आफ्नो फाइदा लुट्न माहिर खेलाडी भएर निस्कियो प्रेम बजारको। प्रेममा बजार प्रवेश हुनु नपर्ने हो, अर्थात् प्रेममा अर्थशास्त्रको सिद्धान्त र फर्मुला भन्दा मनको भावना र फिलिङको काम गर्नुपर्नेमा आजभोलि दिलभन्दा पनि दिमाग बढी चल्न थालेको देखिन्छ। जुन कुरा दिमागले सोच्छ नि डियर,
त्यो दिगो कहिल्यै हुँदैन। किनकि दिमाग दुईवटा हुन्छ, तर मन सधैँ एउटै हुन्छ। मन सधैँ एउटै हुन्छ। डियर एक्स, सामाजिक सञ्जालले सम्बन्ध जोड्ने मात्रै होइन, तोड्ने अनि तोडिएका सम्बन्धका गतिविधिहरू निहाल्ने अर्थात् लुकी लुकी चियो चर्चा गर्ने काम हुँदो रहेछ। यस्तो सञ्जालको माध्यमबाट, त्यसमा पनि विशेष गरी फेसबुक, यो मामिलामा एक नम्बर नै रहेछ। हो डियर एक्स, तिमीले जब मेरो साथीसँग सम्बन्ध बढायौ नि, त्यो दिनदेखि नै तिमीले मलाई ब्लक गरेको थाहा पाएँ। तर नि एक्स, म अलिक लाटो भए पनि त्यति साह्रो गोबर ग्वाच्नै छैन क्या। मेरो आधिकारिक फेसबुक आइडी पो ब्लक गरेछौ। तर मैले हजारौं जिमले खेल्दै, हजारौं फेसबुक अकाउन्ट खोल्दै तिम्रो गतिविधि निहाल्ने कसले रोक्छ र मलाई? हो, म ब्लकमा परेपछि यही बाटो अपनाएँ डियर एक्स। जब तिमी मेरो साथीसँग सम्बन्धमा थियौ नि, मैले यसरी नै तिम्रो गतिविधि निहालेँ। आखिर जब दूरी नै मजबुरी भयो, तब मसँग अर्को विकल्प नै थिएन। फिजिकल दूरी टाढा टाढा हुनासाथ तिमीले यसरी घात गर्यौ नि, आफ्नै साथीलाई अँगाल्यौ। यसमा मेरो साथीको पनि दोष उत्तिकै होला। अब को बढी दोषी यतातिर नजाउँ होला। यो जाने बाटो पनि होइन। मलाई को बढी दोषी को कम भनेर न्याय निरूपण गर्नु छैन। डियर एक्स, तिमीले भनौली मैले तेरै सिद्धान्तलाई फलो मात्रै गरेकी हुँ, अपराध नै के गरेकी छु र? हो डियर, हो, कुनै दिन म तिमीसँगको सम्बन्धमा कुनै साथीको आमा मेरो पनि आमा, साथीको बाबा मेरो पनि बाबा, अनि साथीको श्रीमती मेरो भाउजू, तर साथीको गर्लफ्रेन्ड चाहिँ मेरो पनि गर्लफ्रेन्ड। अर्थात् यसमा हक नै लाग्छ भनेर वकालत गर्न हिँडेको थिएँ। अच्छा, हजुर, त्यसमा पनि विवाहित साथीहरूको एक्स्ट्रा म्यारिटल अफेयरहरूमा त साथीको गर्लफ्रेन्डमा हक लाग्ने होइन, खोसेर पनि लिन पर्छ भनेर वकालत गर्दै हिँडेको। वकालत पनि के भन्नु, मेरो मन्त्रालयका 2 दोस्तहरू यही एक्स्ट्रा म्यारिटल अफेयरका कारण बोलचाल बन्दको स्थितिमा पुगे। अर्थात् एक साथीको गैर वैवाहिक सम्बन्ध अर्को साथीले थाहा पाउँछ, अनि ऊ पनि त्यसमा हक जमाउन खोज्छ। त्यो पनि साथी मन्त्रालयबाट सरुवा भएर सुदूरपश्चिम सरुवा भएपछि। तर साथीको अफेयर्सले उसको प्रस्ताव स्वीकार नगर्दा उसलाई मन्त्रालयमा कुनै जिम्मेवारी नदिने अवस्थासम्म पुर्याउँछ। तर साथीको अफेयर्सले उसको प्रस्ताव स्वीकार नगर्दा उसलाई मन्त्रालयमा कुनै जिम्मेवारी नदिने अवस्थासम्म पुर्याइन्छ। हो, साथीले यो कुरा थाहा पाउँछ अनि धुली खेलमा दुवैजना बीच हात हालाहाल हुन्छ। तिमीलाई मैले समाचारको लिङ्क सहित यो बारेमा भनेकै थिएँ नि लाठी। तर आज मेरो पनि त्यही हालत भयो। हो, तिमीले मेरो सिद्धान्तलाई फलो गर्दै मेरो साथी, त्यो पनि वर्षौंसँग बसेको रुम पार्टनरसँग सल्कियौ। यदि तिमी मेरै रुम पार्टनरसँग नै जानु थियो भने किन फेरि आफ्नो दीर्घकालीन सम्बन्धमा गएनौ? किन फेरि उसलाई पनि धोका दिएर आज उसको र मेरो साथीमा र साथीत्व बीचमा दीर्घकालीन पर्खाल बन्यो? किन डियर एक्स, किन?
आज धेरै पछि तिम्रो फेसबुक चेक गर्दा त्यहाँ अर्कै रहस्य पत्ता लाग्यो। तिमी त टिकटकको दुनियाँमा पनि निकै निकै हिट भइसकेकी रहेछौ लाठी। टिकटक तिमी जस्तै नाटक गर्न जान्नेहरूका लागि रियल अभिनय भन्दा रियल अभिनय गर्नेहरूका लागि हो रहेछ। टिकटक त तिमी जस्तै नाटक गर्न जान्नेहरूका लागि रियल अभिनय भन्दा रियल अभिनय गर्नेहरूका लागि हो रहेछ। तिमीसँग ड्युट गर्न धेरै साथीहरू लागेको दिन लागेको नि देखियो। तिम्रो टिकटक आइडी सर्च गरे। तिमीले किन हो ब्लक गर्नु भुलेछौ? भुलेको हो कि नजानेको हो? फेसबुक भन्दा सजिलो छ टिकटकमा ब्लक गर्न। फेसबुकमा जस्तो पटक पटक ब्लक खोलेको पुनः 48 घण्टा पुनः अनब्लक गर्न वा अनब्लक गरेको त्यति नै समय अगावै ब्लक गर्न मिल्दैन लाठी। हो, यही फाइदा छ फेसबुकमा। कम्तीमा 48 घण्टा त कम्तीमा सियो चर्चा गर्न पाइन्छ नि। ओ डियर एक्स, मैले टिकटकमा तिम्रो धेरै भिडियोहरू हेरे। तिमी त टिकटककै लागि जन्मिएको जस्तो लाग्यो। ढिलै भए पनि चाइनाले तिम्रो लागि वास्तविक प्लेटफर्म तयार गरेर त्यसमाथि सरकारले लकडाउन गरेर तिम्रो दैनिकीलाई फुर्सदिलो बनाइदिएको अवस्थामा तिम्रो त साथी पनि त्यही मोबाइल र टिकटक भएछ। तर नि एक्स, टिकटकले र टिकटकको पुरानो भिडियो हेर्दै जाँदा त्यहाँ त मैले नै दिएको कपडा लगाएर चिप्की भिडियो त्यहाँ त मैले नै दिएको कपडा लगाएर चिप्की भिडियो रमाएको देखियो। किन हो एक्स? तिमीलाई म पछिका तिम्रा मायालु अर्थात् मेरो लागि एक्सको क्षम्मा त होइन होला, तर पनि म त्यही केटा भए पनि तिम्रा लागि मायालुहरूलाई क्षम्मा नै भनेर सम्बोधन गर्छु। हो, ती क्षम्माहरूले दिन जान्दा रहेनछन् कि क्या हो? तिमीबाट लिन मात्रै जानेछन्। त्यो मैले नै तिम्रो जन्मदिनमा दिएको उपहार मलाई छोडे जसरी किन छोड्न नसकेकी डियर एक्स? तिमी नै लुगामा हुन्छ र प्रेम त भावनाको गठबन्धन हो। प्रेम त भावनाको गठबन्धन हो भनेर सिकाउने गर्थ्यौ नि, होइन? हो, हाम्रो भावनाको गठबन्धन भत्कियो लाठी। देशमा गठबन्धन सरकार बनिँदा त्यो प्राकृतिक अनि आफू अनुकूल गठबन्धन नभन्दा अप्राकृतिक। यस्तो अवस्थामा तिम्रो र मेरो पनि गठबन्धन भत्किँदा त्यो प्राकृतिक भयो वा अप्राकृतिक, त्यो तिम्रै क्षम्माहरूले विश्लेषण गरून्। कुनै पत्रकारले के अधिकारीलाई प्रश्न सोध्छन्, तपाईको पहिलो क्रस? उत्तर आउँछ, कलेज जाँदा आउँदा एकजनासँग भएको थियो। मेरा लागि यो उत्तर अपेक्षित थिएन। मैले क्रस भनेको बाटो बराबर गर्ने एक क्रसको रूपमा बुझेको थिएन। अर्थात् मेरो बुझाइमा क्रस भनेको यौन सम्बन्ध भन्ने नै थियो। तर जब के अधिकारीको जवाब सुने नि, त्यसपश्चात क्रस के हो भनेर गुगल गर्दा पत्ता लाग्यो। क्रस भनेको कसैलाई मन पराउनु वा कसैको यादमा फिदा हुनु भन्ने अर्थमा लिनु पर्ने रहेछ। हो डियर एक्स,
मेरो पनि तिमी पहिलो क्रस नै थियौ। कुनै बेला तिमी दाना लाग्न लागेको, अझै भनौ घोगामा कलिलो दाना लागेको दुधिलो मकै जस्तो थियो। काँच्चै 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 दारेर खान पनि मिल्ने, पानीमा उसिनेर खान पनि हुने। अझ जीवनमा केही पाउन पोलिनु पर्छ भनेर पोलेर नै खाए पनि हुने अवस्थामा थियौ तिमी। तर आज तिम्रो त्यो रूप कहाँ पुग्यो, कहाँ पुग्यो? त्यही मकै छिपिएर राख्दा राख्दा भित्र घुनले सखा भए जस्तै बाहिरबाट देख्दा त्यही सलामत भएको, तर भित्र घुनले धुलो पारेको मकै जस्तै भएकी छौलाटी। यहाँ मैले तिम्रो शरीर घुनले भित्र खाए जसरी सकियो भन्न खोजेको होइन नि। फेरि तिम्रो विचार र भावना भ्रष्ट भयो भन्न खोजेको मात्रै हो। तिम्रो विचार र भावना यति पथभ्रष्ट भएछ कि कुनै बेला कि तिमी मेरो क्रस अहिले जेब्रा क्रस भएकी रहेछौ, अहिले जेब्रा क्रस भएकी रहेछौ। हरेक मानिसले जेब्रा क्रसलाई सुरक्षित यात्राको सारथी ठाने झैं आज तिमी सबैकी सुरक्षित साझा चौतारी भएकी रहेछौ भन्नलाई त भनौली नि डियर एक्स। क्यान्डी क्रस गेमको केही गेम तैँले पनि खेलिस्, तर धेरै लेभल पार गर्न अर्थात् गेमको सन्तुष्टिको लेभल पार गर्न नसकेपछि खैर केही छैन। आज तिम्रो जीवनमा क्यान्डी क्रसको सफल खेलाडीले धेरै लेभल पार गरेको जस्ती भएकी छौ डियर एक्स। के प्रेम भनेको क्यान्डी क्रसको धेरै लेभल पार भए जस्तै धेरै जनासँग जोडिनु नै हो त? क्यान्डी क्रसको त निश्चित लेभल होला नि, र जीवनमा कुनै लेभल छैन र? कति लेभल पार गरेपछि लेभल पूरा हुन्छ हो डियर। मैले कतिपय फिल्म र उपन्यासमा पनि पढेको थिएँ, ब्रेकअप अनि फेरि सम्बन्ध जोडिनुलाई पनि प्याचअप भन्दा रहेछन्। तर नि डियर एक्स, हाम्रो नेपाली समाजमा एउटा उखानै छ, थुकेको थुक चाट्ने चलन छैन भनेर। तिमीलाई याद छ नि? हाम्रो नेपाली समाजमा एउटा उखानै छ नि, थुकेको थुक चाट्ने चलन छैन भनेर। यो पनि मैले फिल्मबाट नै सिकेको हो। तर मैले त तिमीलाई न कहिल्यै प्याचअपको लागि बाटो तयार गरे, न थुकेको थुक भन्दै छिछि र दूर गरे, किनकि थुक्न पनि गन्धा हुने गरी गन्धाउन पर्दो रहेछ। मैले त नबुझेको कुरा, किन ब्रेकअप पछि आफ्नो पूर्व प्रेमीलाई भेटिन्छ भनेर मान्छेहरू त्यो बाटो अनि पहिला हिँडेको बसेको खाएको सबैदेखि दूर हुने खोज्ने रहेछन्। किन बहुत सर्तक हुन खोज्छन् मान्छेहरू। मैले फिल्ममा अनि उपन्यासमा पढेको पूर्व प्रेमिकालाई भेट्दा अनुहार रातो हुने, चिट पसिना आउने हुन्छ रे। हो म पनि यही बेला भनेर बहुत सर्तक हुँदै तिमीसँग भेट भइहालेमा के भन्ने भनेर रेडिमेड जवाफ लिएर हिँडेको हुन्छु। एक दिनको कुरा, जब म साँझ बसमा चढेर सिटमा एक्लै बसेको थिएँ नि, तिम्रै जस्तो स्वर भएकी एउटा सुन्दरीले एक्सक्युज मी, के म यहाँ बस्न सक्छु भन्दा म त्यो तिम्रो स्वरै हो कि भनेर पुरै शरीरका रौँहरू ठडिएर अनुहार पुरै लाल भएको थियो लाठी। हो डियर, किन यस्तो हुन्छ? किन तिम्रो स्वर र यादहरूले सधैँ खेदिरहन्छन्? बिर्सन्छु भनेर हरेक पटक कोसिस गर्छु,
तर किन बिर्सनै बहानामा हरेक पटक पटक सम्झना मात्रै आइरहन्छ। तिमी मात्रै होइन, तिमीलाई फेसबुकका ट्याग गरेर राखेका फोटाहरू देख्दा पनि किन मनमा मनमा चिसो पसेर आउँछ। त्यो मेरो एक्सको क्षमा त होइन भनेर किन सधैँ सधैँ मनमा चिसो पसेरै शरीरका रौँहरू खडा हुन्छन्। ऊ यसरी रक्सीको तालमा कतिन्जेल बोल्यो थाहा नै भएन। बिहान निद्राले छोड्दा उसको सिरानीमा भएको मोबाइलमा उसले रातभरि बोलेको यही रेकर्ड, जो मातेको बेला ऊ के अङ्ग्रेजी बोलेको रेकर्ड बजिरहेको थियो। उठेर यताउति हेर्छ, अरू कोही छैनन्, सबै साथीहरू उसलाई छोडेर हिँडिसकेछन्। उसले काउन्टरमा गएर सोध्यो। काउन्टरवालाले पनि केही जवाफ दिएन, मात्रै सर टाउको दुखेको होला, कागती पानी खानुहोस् भन्दै कागती र पानी पो दिन्छ। कुरा बुझ्न झन् रहस्यमय भयो। साथीहरू छोडेर हिँडे, कहाँ गए होलान्? के कारणले उसलाई राति नै साथीहरूले छोडे होलान्? वर्षौंसँगै काम गरेका साथीहरूले उसलाई किन छोडेर हिँडे होलान्? अनि किन होटलको काउन्टरमा बस्नेले पनि स्पष्ट जवाफ दिँदैन? किन स्पष्ट जवाफ दिँदैन? लेखक कौशिक नवराज। आदरणीय श्रोताबिन, कथाकार कौशिक नवराजज्यूले लेख्नु भएको कथालाई हामीले साभार गरेका थियौँ। अब धेरै नबोलिकन आजलाई अब भने कथाकारले आफ्नो परिचय यसरी खुलाउनु भएको छ। उहाँले हामीलाई दिनुभएको परिचय हामी यहाँ श्रोताहरूका लागि पस्किन्छौँ। जन्मस्थान नेपालको पूर्वी जिल्ला धनकुटा भए पनि हाल काठमाडौँलाई कर्मभूमि बनाएर आफ्नो कर्म गर्दै आएको अवस्थामा 2067 देखि निजामती सेवामा कर्मचारीको रूपमा रही देशको सेवा गर्दै आउने क्रममा हाल सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा कार्यरत रहेको बेहोरा अवगत गराउन कथाकार चाहनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट जनप्रशासनमा स्नाकोत्तर MPA, नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक LLB गरी हाल ग्रामीण विकास RD मा स्नाकोत्तर अध्ययनको क्रममा रहेको, यसका साथै सरकारी सेवाका अतिरिक्त राष्ट्रिय दैनिकहरू कान्तिपुर, नागरिक, नयाँ पत्रिका, अन्नपूर्ण, गोरखापत्र लगायत अन्य दर्जनौं राष्ट्रिय दैनिकका अतिरिक्त साप्ताहिक, मासिक र वार्षिक पत्र पत्रिकाहरूमादेखि अनलाइन मिडियाहरू, अनलाइन खबर, सेतोपाटी लगायत अन्य दर्जनौं पोर्टलहरूमा समसामयिक विषयमा कलम चलाउने साथै फुटकर लेख रचनाका साथै समीक्षा, अग्रलेख, विचार विश्लेषणका साथमा अनुभव, सुझाव र अनुत्तरी जिज्ञासाहरू प्रकाशित हुँदै आएका छन् भनेर उहाँले जानकारी समेत गराउनु भएको छ। भने पछिल्लो समय कथा र कविता विधा मार्फत साहित्यको क्षेत्रमा पनि प्रवेश गर्ने तयारीमा रहेको कुरा पनि उहाँले अवगत गराउनु भएको छ। केही फुटकर कथा र कविताहरू अनलाइन र पत्रिकाहरूमा प्रकाशित हुँदै आएका छन् भनेर पनि उहाँले जानकारी गराउनु भएको छ। र थप सम्बन्धमा केही जानकारी लिनका लागि गुगलमा कौशिक नवराज नाम सर्च गरेर पनि लिन सक्नुहुन्छ भनेर सबैलाई सुझाउनुहुन्छ। गुगलबाट लिन नसकेको जानकारी भूगोलबाट पनि लिन सक्नुहुन्छ भन्नुहुन्छ। सेक्सलेस विवाह पुस्तक तपाईहरूको हातमा रहेको बाँकी 2 पुस्तकहरू क्लिन फिड र सञ्चार, प्रशासनिक कुलत, प्रकाशोन्मुख रहेको बेहोरा समेत उहाँले हामीलाई जानकारी गराउनु भएको छ। हामी चाँडै लेखक कौशिक नवराजज्यूले लेख्न थाल्नु भएको र प्रकाशोन्मुख रूपमा रहनुभएका 2टा किताब क्लिन फिड र सञ्चार र प्रशासनिक कुलत 2टा पुस्तकको उहाँलाई अग्रिम शुभकामनासँगै आजलाई भने यो जीवन चरित्रबाट छुट्टिन्छौँ। लेखक कौशिक नवराजज्यूको
आजको यो कथा तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै हामीलाई कमेन्ट बक्समा जानकारी गराउनुहोला। साथै हाम्रो कार्यक्रमप्रति तपाईँका कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्न सक्नुहुन्छ, जसको लागि तपाईँलाई हामीले दिएको मेल आइडी rj.candra93.8@gmail.com। लौ त श्रोता, आजलाई यही मेल आइडी यहाँहरूलाई छोड्दै आजलाई कार्यक्रम जीवन चरित्रको यो बसाइबाट छुट्टिने बेला भइसकेको छ। तिन्जेलसम्म हामीलाई हेरेर र सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता दर्शक वृन्दहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ र आजका लेखक कौशिक नवराजज्यूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा मैले एकैछिन अगाडि दिएको मेल आइडीमा तपाईँका कथा, कविता, गजल, मुक्तक, भावना, प्रेम पत्र, तपाईँका सुझाव सल्लाहहरूको प्रतीक्षा गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा पनि आजलाई यो बसाइबाट बिदाइका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।